धन्यवाद परमेश्वरलाई। सबैलाई परमेश्वरको नाममा जय मसीह। परमेश्वरको बढाइ हो। साँच्चै यो सुन्दर समय म आशा गर्छु बीचमा हाम्रो नेटको कारण केही गडबड भयो भने पनि कृपया मलाई भनिदिनु होला। हामी छिटै नै अनि मलाई विश्वास दिएको छ हाम्रो अनलाइन सुरु गर्नुहुने हाम्रो समितिले मलाई यो सुन्दर समय दिनुभएको छ। हुन त म खासै वचन बोल्न लागेको छैन, तर पनि उहाँहरूले मौका दिनुकोमा म धेरै धन्यवाद दिन्छु। आउनुहोस् हामी परमेश्वर वचन सुनौ। मैले लुका 5 अध्यायको 8 पद। आउनुहोस् हामी परमेश्वर वचन हेरौँ। लुका 5 अध्यायको 8 पद। लुका 5 अध्यायको 8 पद। यहाँ यसो लेखिएको छ, अब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हो। परमेश्वरको छोटो वचनमा हामी सबैलाई आशिष गरौँ। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। अति नै उच्चमा विराजमान हुने जिउँदो परमेश्वर पिता, हामी तपाईको हेर्न गइरहेका छौँ। म दास आफैमा प्रभु केही बोल्न चाहदिनँ, तर तपाईले सिकाउनुहोस् पिता। मेरो मुखपात्र भइकन बोल्नुहोस्। तपाईको वचन सामर्थ्य छ, तपाईको वचन शक्तिशाली छ। वचनले प्रभु हामीलाई चङ्गाई, वचनले हामीलाई आशिष, वचनले हामीलाई सामर्थ्य, अनि वचनले हामीलाई ज्ञान, वचनले हामीलाई ज्ञान, अनि वचनले हामीलाई उद्धार गर्ने सामर्थ्य दिनुहोस् भन्ने बिन्ती प्रार्थना गर्छौँ। साथै हामी प्रार्थना गर्छौँ तपाईको निम्ति एउटा साक्षी गवाही हामीलाई बनाउनुहोस् भन्दै छोटो बिन्ती प्रार्थना माग्छु येशू ख्रीष्टको नाममा। आमेन। हुन्छ। यहाँ अहिले मैले पढेको खण्ड चाहिँ यो एउटा घटना जो गेनेसरेत भन्ने एउटा ताल छ। यो तालको किनारमा प्रभु येशू जानुभएको वखतको कुरा हो। त्यहाँ चाहिँ पत्रुस सिमोन र उहाँको साथीहरू चाहिँ त्यो ठाउँमा चाहिँ उनीहरू माछा मारिरहेको देख्छौँ। हामीले लुका 5 अध्याय पढ्यो भने त्यहाँ घटना देख्छौँ। त्यहाँ चाहिँ एउटा घटना घटेको छ। पत्रुसले रातभरि जाल हानेको छ, रातभरि माछा मारेको छ। अनि त्यो ठाउँमा प्रभु येशू बिहान हुन सक्छ उहाँ त्यहाँ पुग्नु भएको छ। अनि यसले पत्रुसलाई भन्नुभयो, पत्रुस अलिक गहिरोमा जाउँ। अनि त्यहाँ गइसकेपछि त्यहाँनिर चाहिँ अनि यसुले भन्नुभयो, जाल हाल। अनि उसले के भन्यो भने, गुरुज्यू, हामीले त रातभरि माछा मारेर रातभरि हामीले मेहनत गर्यौँ, तर केही हामीले फेला पारेनौँ, तर पनि तपाईँको वचनले म जाल हान्छु भनेर उसले जाल हानेको छ। अनि यहाँ जाल हानेपछि माछाको थुप्रो देखिएको छ। माछाको थुप्रो यहाँ हरिएर ढुङ्गा भर्न लाग्दाखेरि यहाँले चाहिँ यो सिमोन पत्रुस चाहिँ के भनेर भने, यहाँ 8 मा भन्छ, तब यो देखेर येशूको पाउमा घोप्टो पर्यो सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हो। पत्रुसले येशूको खुट्टामा ठोकेर के भनेछ भने, प्रभु, मबाट गइजानुहोस्, म पापी मानिस हो। किन भन्यो होला यस्तो? तपाईँ हामी त्यो स्थानमा भएको भए के भन्थ्यो होला? प्रभु, भोलि पनि आउनुहोस्, त्यसै भन्नुहोस्, हामी माछा मार्नेछौँ, धेरै माछाहरू नै छ, बेच्नेछौँ, अनि यसबाट हामी धेरै पैसा सेवामा खर्च गर्नेछौँ भन्थ्यौँ होला। पत्रुसले यहाँ के भइरहेछ भने, येशूको पाउमा खुट्टा ढोकेर, पाउमा खुट्टामा चाहिँ ढोकेर के भनेछ भने, प्रभु, मबाट किनभने म पापी मानिस हो। उसले आफैलाई पस्ताव गरेको छ। उसले आफैलाई चिन्यो, म मान्छे
यहाँ पढ्दाखेरि अनि यसुले त्यो साँचो प्रचार गरेपछि यसुले भन्नुहुन्छ मानिसहरू पक्रने जाँदाखेरि मैले पत्रुसको जीवनलाई प्रिय हेर्दाखेरि राम्रोसँग निकालेर हेर्दाखेरि उहाँलाई बोलाएको पहिलो पटक होइन रहेछ, योभन्दा अगाडि भएको रहेछ। योभन्दा अगाडि पनि यसुले उहाँलाई भेट्नु भएको रहेछ। पत्रुस मलाई पछ्याउ सेवा गर भन्नुभएको। हामी यूहन्नालाई हेर्छौँ, यूहन्ना 1:40 र 42 फेरि यहाँनिर चाहिँ 40 देखिको पढ्छ है त। यूहन्ना 1:40 देखि यूहन्नाका कुरा सुन्ने र यसुलाई पछ्याउने ती दुईजना मध्ये एकजना तिनले आफ्नो भाइ सिमोनलाई भेट्टाए र उनलाई भने हामीले मसीहलाई भेट्टाएका छौँ। हामीले मसीहलाई अर्थ ख्रीष्ट भेट्टाएका छौँ। तिनले सिमोनलाई यसु कहाँ ल्याए। यसुले उनलाई हेर्नुभयो, योहानेसको छोरा सिमोन जसको अर्थ चट्टान भनिनेछ। हेर्नुहोस् प्रिय, पत्रुसले त्यतिकै प्रस्ताव गरेको छ। पत्रुसले आफ्नो गल्तीहरू, आफ्नो रोग भनेको कुरा सुन्ने मान्छेमा चाहिँ जसको नाम चाहिँ अन्द्रियास। सिमोन पत्रुसका भाइ अन्द्रियास थिए। यूहन्नाले के भनेको थियो भन्दाखेरि डुल्दै गर्दाखेरि यसुलाई डुल्दै गरेका देखेर के भनेको थियो भने हेर संसारको पाप उठाइरहेको परमेश्वरको दिनमा। प्रिय, त्यति बेलाका मानिसहरू मुक्ति कसरी पाइन्छ बाटो खोजिरहेको हामी देख्छौँ। ख्रीष्टको अनुयायी ख्रीष्ट कसरी पाइन्छ, उद्धार कसरी पाइन्छ भन्ने खोजिरहेको धर्ममुक्त भएको व्यक्ति देखेर ऊ संसारको पाप परमेश्वरको भनेर सुन्ने व्यक्ति अन्द्रियास थिए। अन्द्रियासले आफ्नो सबै भाइ एकजना भाइले बोलाएर के भन्यो भने हामीले चाहिँ ख्रीष्टलाई भेट्टाएका छौँ, हामीले मसीहलाई भेट्टाएका छौँ, हामीले उद्धारकर्तालाई भेटेका छौँ, छुटकारा दिने हामीलाई उद्धार गर्ने लाई भेटाएका छौँ भनेर सिमोन पत्रुसको भाइ अन्द्रियासले त्यसरी भनेको थियो। त्यसपछि यहाँ चाहिँ हामीले हेर्दाखेरि 40-41 मा यहाँ भाइ लेखिएको छ। सिमोन पत्रुसका भाइ अन्द्रियासले पहिले आफ्नो भाइ, यहाँ भाइ लेखे सायद चाहिँ ब्रदर भनेको कारण होला, तर भाइ अनि दाइ रकेशज्यू सिमोनलाई भेटाए। रकेशज्यू यसुले जब भन्नुभयो सिमोनलाई भेट्ने बित्तिकै के भन्नुभयो भन्दाखेरि चाहिँ भन्नुभयो तिमी चाहिँ योहानेस सिमोन तिमी केफास भनिनेछौ। अर्कै भाषामा माइक अलिकति मिलाउनुस्, तपाईको माइकको ज्याक अलिकति मिलाउनुस् न। माइक अलिकति माइक फोनमा छिराउने चाहिँ एकचोटि राम्रोसँग छिराउनुस्, अलिकति कराइरहेको सुनिन्छ। अलिक सानो भयो, माइक चाहिँ माथि नै राख्नुस् तर छिराउने ठाउँ चाहिँ चेक गर्नुस्। जुन छिराउनुहुन्छ नि फोनतिरको चाहिँ चेक गर्नुस्, फोनतिरको चाहिँ। हजुर अलिक सानो भयो। सुनिन्छ हैन? सुनिन्छ। उहाँले भन्नुभयो के भन्नु भन्दाखेरि चाहिँ यसको केफास चाहिँ अरबी भाषामा चाहिँ चट्टान भनिँदो रहेछ र चाहिँ पेट्रस भनिँदो रहेछ। पत्रुस हामी नेपालीमा पत्रुस भन्छौँ। उहाँ एउटा नाम भन्नुभयो चाहिँ केफास भनिन्छ, तिमी चट्टान भनिन्छ। यसले पहिलो भेटमा सिमोनलाई भन्नुभयो, तर
सिमोनको मन पग्लेको छैन प्रिय। ए हो र भनेको छ, ए हो भनेर फेरि ऊ आफ्नै काममा लागेको छ। हामी देख्छौँ यहाँनिर चाहिँ मत्तीको पुस्तकमा पढेको देख्छौँ, उहाँ चाहिँ गलिलको समुद्रमा माछा मारिराख्नु भएको, त्यति बेला पनि उहाँले बोलावट गर्नुभयो। तर यति बेला जब यो लुकाको पुस्तकमा भेट्नु हुँदाखेरि त्यति बेला चाहिँ उसले पस्ताव गरेको छ, किनभने यसुले उसको लोभलाई देख्नु भएको थियो। रातभरि माछा मारेको थियो। यहाँनिर चाहिँ यसु ख्रीष्टले कति अब प्रभु येशू आउनुभयो, मानिसहरू पछ्याएका थिए, प्रभुले प्रचार गर्नुभयो, धन्य धार्मिकताको निम्ति सुताइनेहरू, धन्य धार्मिकता भोगाइनेहरू, धेरै कुराहरू गर्नु हुँदाखेरि पत्रुसले चाहिँ आफ्नै पाराले जाल धुइराखेको छ। माछा रातभरि परेन, टेन्सन नहीं। तर पत्रुसले चाहिँ जब येशूले पत्रुसलाई भन्नुभयो जाल हान, अनि उसले जाल हान्यो। उसले के भन्नु भन्दाखेरि प्रभु म तपाईको वचन अनुसार मात्रै म गर्छु है। प्रभु येशूको आज्ञालाई मानेर उसले जब जाल हान्यो, यति माछा पर्यो, त्यो जहाज डुब्न लाग्यो। मलाई लाग्छ पत्रुसले जब जाल हाल्दाखेरि जब उसले त्यो रसी तान्दै गयो, उसले प्रभु येशूले भनेका कुराहरू सम्झ्यो होला। प्रभुले बोलाउनु भएको, प्रभुले चट्टान नाम दिनुभएको, पत्रुस नाम दिनुभएको कुराहरू सम्झ्यो होला। त्यो कुरा उसलाई ज्ञान भएको साइडले प्रस्ताव गरेर प्रभु साँच्चै म त पापी छु। यसलाई अवगत गर्न मलाई लाग्छ उसको भाइ दाइ आफन्तहरू पनि हुनुहुन्थ्यो। आज हाम्रो मण्डलीमा पनि कतिजना हाम्रो छोराछोरीहरू, हाम्रो भाइ बहिनीहरू सेवामा कमजोर हुन्छ, तर म आशा छ यो पत्रुस जस्तै उनीहरू पनि हुनेछ। भनौँ सबैले आमेन। पत्रुस जस्तै सेवा गर्नेछ। अनि यो पत्रुस पनि संगति सेवा नगरे तर साँचो प्रस्ताव गरे, उसले आफ्नो जहाज, आफ्नो खाने सबै कुरा त्यागेर चाहिँ साँचो प्रस्तावको रूप लिएर चाहिँ उसले येशूको पछि लागेको छ। अनि येशूसँग सिक्ने, येशूसँग हिँड्ने, सबै कुरा प्रभु येशूसँग बात गर्ने अनि प्रभु येशूको काम गर्नतिर ऊ लागेको छ। हामी देख्छौँ यो ठाउँमा प्रिय। अनि उसले धेरै ठुलो ठुलो काममा प्रभुको पछि लागेको हामी देख्छौँ। तर यसो बाइबल अध्ययन गर्दै जाँदाखेरि पत्रुस चाहिँ कहिले काहीँ झट्टै बोलिहाल्ने खालको व्यक्ति पनि हुनुहुन्थ्यो जस्तो मलाई लाग्छ। अनि यहाँ हामी देख्छौँ पत्रुस यस्तो प्रस्ताव गर्ने हृदय लिएर आएको थियो, यति नम्र भएको थियो, यति सेवा पोक्त भएको थियो, यति सेवकाई गर्ने चाहना भएको व्यक्ति थियो। त्यसकारण येशूसँग हर समय यो थियो। आज तपाईँ हामी पनि साँचो प्रस्ताव लिएर हामी येशूको पछि हामी लाग्नुपर्छ। हेर्नुहोस्, म यहाँ एउटा तपाईँलाई देखाउँछु एउटा घटना। मर्कुस 8 अध्यायको 33 पद। मर्कुस 8 को 33 पद। देखि म पढ्छु है त। मर्कुस 8 अध्यायको 31 देखि म पढ्छु। मानिसहरूको पुत्रले धेरै दुःख भोग्नु र धर्मगुरुहरू, मुख्य पुजारीहरू र शास्त्रीबाट इन्कार गरिनु र मार्नु अनि 3 दिन पछि जीवित भई उठ्नु आवश्यक छ भनेर उहाँले तिनलाई सिकाउन लाग्नुभयो। यसरी उहाँले यो कुरा प्रष्टै भन्नुभयो। तर यो सुनेर पत्रुसले उहाँलाई एकातिर लगेर हकार्न लागे। तर फर्केर आफ्ना चेलाहरूलाई हेरी पत्रुसलाई उहाँले यसो भनेर हप्काउनु भयो, ए शैतान मबाट हटिजा, किनकि तेरो मन परमेश्वरपट्टि छैन तर मानिसपट्टि छ। प्रिय हो, यहाँ मैले पत्रुसलाई देख्छु। पत्रुसलाई येशू ख्रीष्टले मानिसको बिचमा, चेलाहरूको बिचमा गाली गर्नुभयो। के भन्नुभयो भन्दा ए शैतान दूर हटिजा शैतान भन्नुभयो। किनकि प्रभुले भन्नुभएको थियो मानिसको पुत्र चाहिँ मर्न आवश्यक छ, ढाडिन आवश्यक। मैले आफ्नो भविष्यवाणी गर्नुभएको। अनि पत्रुसले उहाँ एकातिर लगेर चाहिँ त्यसो नहोस्, तपाईँ नजानुहोस् भनेर सायद भने होला। तर येशू ख्रीष्टले यस चेलाहरूतिर फर्केर सबैको सामु उहाँलाई भन्नुभयो, ए शैतान त हटिज त जा भनेर भन्नुभयो। तर पत्रुस साँचो प्रस्ताव गरेको व्यक्ति भएको कारणले प्रिय हो, ऊ फर्केन।
ऊ कतै गएन, किनकि अनन्त जीवन येशूमा छ, मुक्ति येशूसँग छ भन्ने कुरा उसले बुझेको थियो। आज तपाईँ हामी यस्तै पत्रुसको सिकाउन सिक्नुपर्छ। कहिलेकाहीँ मण्डलीमा, कहिलेकाहीँ धर्मगुरुहरूद्वारा हामी विश्वासीहरूलाई कहिलेकाहीँ गाली पनि खाइन्छ, कहिलेकाहीँ होइन, कहिलेकाहीँ अब हामीले पनि गाली गर्नुपर्छ, कहिलेकाहीँ भनसुनी हुन्छ। कोही कोही विश्वासीहरू चाहिँ अलिकति केही कुरा भन्ने बित्तिकै म चर्च जान्न, त्यो फलानाको चर्च जान्न भन्ने पनि हुन्छ जस्तो लाग्छ मलाई। तर पत्रुस हेर्नुहोस्, प्रभु म कहाँ जाउँ? पत्रुसको विचारमा उहाँले राम्रै भनेको हो, येशूलाई झुन्डाउने छ, येशूलाई मार्ने छ, उसलाई धेरै माया लागेको थियो होला, उसको विचारमा ठिकै होला। तर प्रभुले ठिक उल्टो उसलाई गाली गर्नुभयो। त त मानिसको कुरा सुन्दर रहेछस्, त चाहिँ परमेश्वरको काममा चाहिँ बाधा ल्याउने छ, दूर हटिजा भन्नुभयो। त्यही पनि ऊ प्रभुलाई साथ पुऱ्याएको छैन, किनभने ऊ साँचो प्रस्ताव लिएर ऊ आएको थियो। आज हामी पनि मण्डलीमा कहिलेकाहीँ हाम्रो अगुवाहरूले, मण्डलीमा कहिलेकाहीँ अब हाम्रो धर्मगुरुहरूले कहिलेकाहीँ हामीलाई केही कुरामा चित्त दुखायो भने हामीले पत्रुस जस्तै हुनुपर्छ। यो मेरो मण्डली हो, यो मेरो मण्डली हो, मेरो चर्च हो, हामी प्रेस्बिटेरियन हौ, हामी प्रेस्बिटेरियन हो, म कहाँ जाने हुनुपर्छ। पत्रुसलाई हेर्नुहोस्, यहाँनिर चाहिँ प्रभु येशूको 12 चेला मध्ये यो एकजना पत्रुस र एकजना यहुदा इस्करियोती हुनुहुन्थ्यो। यहुदा इस्करियोती पनि हुनुहुन्थ्यो। उहाँ चाहिँ कोषाध्यक्ष हुनुहुन्थ्यो, उहाँ चाहिँ पैसा बोक्ने हुनुहुन्थ्यो। त्यसै कारण मण्डलीमा कोषाध्यक्षहरू पनि अलि होसियार हुनुपर्छ है। उहाँ चाहिँ पैसा बोक्ने, येशूले सुसमाचार गर्दाखेरि, कुनै कार्य गर्दाखेरि खर्च गर्ने, यताउता गर्ने सबै चाहिँ यहुदा इस्करियोती हुनुहुन्थ्यो। मैले भन्नु खोजेको साँचो प्रस्ताव गरेर आएको यो पत्रुसलाई गाली गर्दाखेरि उसले चित्त दुखाएन। अब अर्को चेला यहुदा इस्करियोती, उहाँलाई सानो शब्द उहाँले गाली गर्नुभएको छ, सानो कुरा हेर्नु है के गरेछ। यूहन्ना 12 अध्यायको 45 मा हामी हेर्नेछौँ। यूहन्ना 12 अध्यायमा, यूहन्ना 12 अध्यायको यहाँ हामी देख्छौँ प्रभु येशूले 12 अध्यायको 4 मा हेर्छौँ। तर उहाँका चेलाहरू मध्ये एकजना अर्थात् उहाँलाई पक्राउन खोज्ने यहुदा इस्करियोतीले भन्यो, यो अत्तर 300 चाँदीका सिक्कामा बेचेर त्यो रकम गरिबलाई दिए हुँदैन थियो। तर त्यसले गरिबको ख्याल राखेर यो भनेको थिएन, किनकि त्यो चोर थियो र पैसाको थैलो त्यसैले राख्थ्यो अनि त्यहाँबाट चोर्ने गर्थ्यो। येशूले भन्नुभयो, यिनलाई केही नभन, मेरो दफनको दिनको लागि यिनलाई यो छोडी यो राखी छोड्न देऊ, किनभने गरिब शरीर तिमीहरूसँग हुन्छन् तर म त तिमीहरूसँग हुन्न। यो घटना त्यति बेलाको हो। यो घटना बेथानीको घटना हो। हामी देख्छौँ बेथानीमा एउटा परिवार प्रभुलाई प्रेम गर्ने, येशूले माया गरेको, येशू ख्रीष्टले माया गर्नुभएको परिवार हुनुहुन्थ्यो। मरियम, मार्था अनि उहाँको भाइ लाजरस। उहाँ धेरै माया गर्नुहुन्थ्यो। लाजरस मर्दाखेरि साँच्चै येशू रुनु पनि भएको थियो। यो ठाउँमा प्रभुले निस्तार चाडको यहाँ केही कुराहरू कार्यक्रम गरिराख्नु हुँदा, भोज गर्दाखेरि यहाँनिर चाहिँ मरियमले के गरेकी छ भन्दाखेरि तपाईँलाई आधा लिटर एकदम किम्ती महँगो जटामसी बास्ना आउने सुगन्ध चाहिँ त्यो अत्तर चाहिँ
प्रभुको खुट्टामा चाहिँ उले दल्नु भएको छ। दल्दाखेरि त्यहाँ चाहिँ यहुदा इस्करियोतले के भन्छ भने यत्रो पैसाको नाश गर्ने, यत्रो पैसा, यो पैसाले भए त हामी यो 300 चाँदीको सिक्का भए त हामी गरिबलाई के गर्ने थियो भन्दाखेरि खुवाउने थियौँ। यो पैसाको नाश गर्नुभयो, नाश गर्यो भनेर भन्दाखेरि येशू ख्रीष्टले चाहिँ यहुदा इस्करियोतलाई के भन्नुभयो भन्दाखेरि यिनलाई केही नभन, यिनले जे गरेकी छिन् त्यो चाहिँ मेरो दफनको लागि चाहिँ गरेकी हुन्। किनकि त्यो पहिले चाहिँ दफन गर्ने बेलामा चाहिँ मान्छेको शरीरमा चाहिँ त्यो अत्तर लगाउने चलन थियो अरे। गरी त तिमीहरूसँग सधैँ छ नि, तर म तिमीहरूसँग सधैँ हुन्न भनेर यतिको कुरा गर्दाखेरि यहुदा इस्करियोतले चित्त दुखाएर यहुदा इस्करियोतले के गरेछ भने प्रभु येशूलाई चाहिँ छोडेर चाहिँ 30 टुक्रा चाँदीको 30 टुक्रामा उसले चाहिँ येशूलाई बेचेको छ। हेर्नुहोस् प्रिय, एकपट्टि पत्रुसलाई ए शैतान भनेर गाली गर्दाखेरि उसले त जा भन्दा पनि उहाँ गएको छैन। प्रभु मुक्ति तपाईसँग छ, उद्धार तपाईसँग भनेर सेवा गरिरहेको छ। यतापट्टि यहुदा इस्करियोतलाई चाहिँ यसलाई केही नभन, यो मरियमलाई केही नभन, उसले ठिक गरेको छ, गरी त तिमीहरूसँग सधैँ भइरहेको छ, गरेको फिक्री के गर्छ, म त सधैँ हुँदिन भनेर उहाँले त्यो कुरा काट्दाखेरि त्यो के भन्छ यहुदा इस्करियोतले कुरा काट्दाखेरि चाहिँ ऊ रिसाएर चाहिँ प्रभु येशूलाई चाहिँ भित्रभित्रै उसले चाहिँ के गरिरहेछ भने चाहिँ भित्रभित्रै म कहिले येशूलाई म अब पक्राइदिन्छु, म येशूलाई यस्तो गर्छु, म उस्तो गर्छु भनेर एकदम चाल बुनेको छ। यो कुरा येशूलाई थाहा थियो। त्यसै कारण अन्तिम भोजमा येशूले चाहिँ के गर्नुभयो, के भन्नु भन्दाखेरि रोटी टुक्रा चुकेपछि के भन्नु उहाँले तिम्रो इच्छा जे छ त्यो गर, के लाग्छ गर। प्रभुले येशूले भन्नुभयो। अनि त्यो मानिस उठेर गएर चाहिँ उसले 30 टुक्रामा येशूलाई चाहिँ प्रभु येशूलाई चाहिँ बेचेको घटनाहरू थाहा छ। अनि बाइकमा देख्दछौँ प्रिय। आज प्रिय हामी मण्डलीमा धेरै प्रकारका विश्वासीहरू हुन्छ। हामी कुन प्रकारको चेला बन्दैछौँ, हामी कुन प्रकारका विश्वासी छौँ? यो शासक प्रस्ताव गर्ने पत्रुस जस्तो छौँ कि यो हामी यहुदा इस्करियोत जस्तो छौँ? हामी आफूलाई विचार गरौँ, हामी आफूलाई जाँचौँ प्रिय। अनि पत्रुस जब पत्रुसले चाहिँ म कहिले पनि तपाईँलाई त्याग्दिनँ, म कहिले छोड्दिनँ भनेर पत्रुसले यसरी प्रण गरिरहेको थियो। यद्यपि अन्तिम समयमा पत्रुसले पनि येशूलाई 3 पटक इन्कार गरेको थियो, तर पनि उसले प्रस्ताव गरेर फेरि प्रभुकै पछि लागेको थियो। हामी देख्छौँ जब प्रभु येशू संसारबाट छोडेर जानुभयो, त्यो संसारलाई चाहिँ छोडेर स्वर्ग जानुभन्दा अगाडि पनि जब प्रभु मर्नुभयो अनि के अरे गाडिनु भयो, अनि त्यसो दिनमा बौरी उठ्दाखेरि चाहिँ पत्रुसलाई चाहिँ उहाँले 3टा कुरा दिनुभएको छ है, 3टा कुरा दिनुभएको छ कि यो हामीले त्यो चाहिँ आदेश हामी सरस्वती येशूले आदेश दिनुभएको थियो। हामीले यूहन्ना 21 अध्यायमा त्यसलाई हामी देख्छौँ। मेरो भेडालाई, मेरो पाठाहरूलाई खुवाऊ, मेरो भेडाहरूको हेरचाह गर, मेरो भेडाहरूलाई खुवाऊ। यसरी प्रभुले आफ्नो आदेश, आफ्नो काम चाहिँ पत्रुसलाई छोडेर जानुभयो। प्रभु जाने बेलामा पत्रुसलाई भन्नुभयो मेरो भेडालाई खुवाऊ, मेरो भेडाको हेरचाह गर। यसरी प्रभु येशूले चाहिँ आफ्नो दासलाई चाहिँ पत्रुसलाई चाहिँ आदेश दिनुभएको थियो। किनभने उसको जीवन चाहिँ साँचो प्रस्तावको थियो, किनभने साँचो रूपमा उसले येशूलाई विश्वास गर्दै थियो। अनि उसले चाहिँ ठुलो अभिभारा, सेवकाईको अभिभारा पाएको थियो। त्यसै कारण जब प्रभु यस संसार छोडेर जानुभयो, उहाँले ठुलो कामहरू गर्नुभएको छ। लङ्गडालाई हिँड्ने शक्ति दिनुभएको छ। उहाँको छाया देख्ने बित्तिकै, छाया पर्ने बित्तिकै कति बिरामीहरू निको भएको छ। येशूले गर्नुभएको कामहरू उहाँले गर्नुभएको छ। मरेको मानिसहरूलाई बचाउनु भएको छ। आज हामी पनि स्थिर भयो भने, हामी पनि साँचो प्रस्ताव गरेर हामी परमेश्वरको वचनमा हिँड्यौँ भने हामी पनि आशिषित हुन्छौँ। हाम्रो सेवकाई आशिषित हुन्छ, हाम्रो मण्डली आशिषित हुन्छ। म एउटा कुरा अलिकति देखाउन चाहन्छु। प्रेरित 12 अध्यायको 5 पद। प्रेरित 12 अध्यायको 5 पद। प्रभु येशू संसारलाई छोडेर गइसक्नु भएपछि को घटना हो प्रिय। उहाँले मण्डली स्थापना गर्नुभएको थियो है।
यसरी 12:5 मा यसरी पत्रुस झ्यालखानामा राखिए, तर तिनको निम्ति मण्डलीले परमेश्वरलाई बडो जोशसँग प्रार्थना गरिरहेको थियो। बडो जोशसँग प्रार्थना निकाली ल्याउन पत्रुस 2वटा साङ्लाले बाँधेर 2जना सिपाहीको बीचमा सुतिरहेका थिए। सिपाहीहरू पनि ढोका अघिल्तिर उभिएर झ्यालखानको पहरा दिइरहेका थिए। अचानक प्रभुका एउटा दूत त्यहाँ देखा परे र कोठरीमा ज्योति चम्क्यो। स्वर्गदूतले पत्रुसलाई पोखामा हिर्काएर अनि छिटो उठ भनेर तिनलाई जगाए। तब साङ्लाहरू तिनका हातबाट खुस्केर खसे। स्वर्गले तिनलाई भने, लुगा लगाऊ र जुत्ता लगाऊ। अब तिनले त्यसै गरे। उनले तिनलाई भने, फास्ट ओढेर मेरो पछि लाग। अनि तिनी निस्केर उनको पछि पछि लागे। स्वर्गदूतबाट गरिएको कुरो साँच्चीकै हो भन्ने तिनलाई थाहै थिएन, तर दर्शन देख्दैछु भन्ने तिनले ठाने। हेर्नुहोस् प्रिय, मैले यहाँ भन्नु खोजेको चाहिँ पत्रुस पूर्ण रूपमा सेवकाईमा लागेको छ र पत्रुसको पछि मण्डली छ। मण्डली प्रिय, मण्डलीले प्रार्थना गरेको छ। पत्रुस सेवकाईमा हिँडेको छ। पत्रुसको जीवनमा अनेकौं सतावट आएको छ। यहाँ एक ठाउँ हेरोद राजाले चाहिँ उसलाई के गरेको छ भन्दाखेरि जेलमा राखेको छ, मार्नको निम्ति तयारी गरिएको छ। त्यति बेला उसलाई साथ दिने के को छ भन्दाखेरि मण्डली छ। सारा मण्डलीले प्रार्थना गरेको छ, उपवास बसेको छ। मण्डलीले पत्रुसको निम्ति के गरेको छ? उपवास प्रार्थना गरेको छ। फलस्वरूप के भएछ भने स्वर्गदूतले चाहिँ उसलाई त्यो जेलबाट, त्यो नेलबाट छुटकारा दिएको छ। त्यसै कारण प्रिय हो, म आशा गर्छु हाम्रो मण्डलीले पनि पत्रुसलाई प्रार्थना गरे जस्तै हाम्रो मण्डलीले पनि हाम्रो सेवक सेविकाहरू, हामी अगुवाहरू, हाम्रो पास्टरहरू, हाम्रो मिस्टरीहरू लगायत हामी प्रचारकहरूको निम्ति निश्चय प्रार्थना गर्नुहुन्छ। कहिलेकाहीँ म सोध्ने गर्छु, हाम्रो मण्डली म सोध्ने गर्छु, के तपाईँले मेरो निम्ति प्रार्थना गर्नुभएको छ? के तपाईँले मेरो निम्ति उपवास बस्दिनु भएको छ? म सेवा गर्न चाहन्छु, के तपाईँले मेरो लागि प्रार्थना गर्नुभएको छ? म सोध्ने गर्छु। के हो हामी पत्रुस जस्तै प्रस्ताव गरौँ र पत्रुस जस्तै हौं र पत्रुस जस्तै मण्डलीले प्रार्थना गरे चाहिँ मण्डलीले हाम्रो निम्ति प्रार्थना गरोस् भन्न चाहन्छु। र यसो गर्नाले के हुन्छ भन्दाखेरि हाम्रो सेवा अगाडि बढेर जान्छ। यसो गर्नाले हाम्रो मण्डली, हाम्रो संगति हामी अगाडि बढाउन सक्छौं। यसै कारण प्रिय हो, हामी पत्रुस जस्तै प्रस्तावी बनौं। दुःखमा सुखमा अनि हरेक समयमा हामी अटल रहौं र हाम्रो निम्ति मण्डलीले प्रार्थना गर्नुहुन्छ भने हामी विश्वास राख्छौं अनि हामी अगाडि बढ्दै जाउँ भन्ने म आशा राख्छु। हुन्छ, म धेरै लामो समय लिन्न, म यो छोटो वचन लिइराख्छु। छोटो वचनमा परमेश्वरले हामी सबैलाई आशीष गर्नु। आमेन।